कानून न्याय तथा संसदीय मामिला मंत्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको छ। शुक्रबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको हो। उहाँले सो प्रतिबद्धता आफूले संसद बैठकमा सैद्धान्तिक छलफलकै क्रममा राखिसकेको भन्दै प्रतिबद्धता नबिर्सिएको बताउनुभयो। मन्त्री गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले दिएको निर्देशनलाई पालन गर्ने पनि बताउनुभयो। बैठकमा बोल्दै समिति सदस्य ध्रुवबहादुर प्रधानले कुनै पनि घटनाको आरोपीलाई राजनीति निर्णय गरेर माफी दिने कुरा ऐनमा राख्न नहुने भन्दै ध्यान आकर्षण गराउनु भएको थियो। सोही सन्दर्भमा बोल्दै मन्त्री गुरुङले ऐन निर्माण गर्दा त्यस प्रकारको कुराहरू नराख्ने प्रश्न पार्नुभयो। भनिसकेपछि फेरि त्यसैलाई कोट्याइरहनु पर्छ भने त होइन, कोट्याउन खोज्नु भएको किन भन्दा यो मानन मन्त्रीले बिर्स्यो कि भनेर भन्नुभयो होला, बिर्सिया छुइनँ मैले, त्यति छिटै मैले आफ्नो प्रतिबद्धता त बिर्सेको छुइनँ। र विधेयक व्यवस्थापन समिति भन्छौँ क्या र हामी यो अप्पर हाउसबाट एउटा विधायन विधेयक होइन विधायन, म विधेयक समितिमा भएको कारण खाट विधेयक आउँछ। विधायन व्यवस्थापन समितिले पनि एउटा निर्देश गरिरहेको छ त्यस सन्दर्भमा फेरि हामीलाई, त्यस कारणले गर्दाखेरि त्यो बाटो पनि अलिअलि कोरिएको छ होइन। त्यसो भएपछि मैले प्रष्ट रूपमा भनिसकेको छु त्यस्ता विषयहरूलाई सम्बन्धित मन्त्रालयले आवश्यक ठान्यो भने बनाउला, तर अहिले जसरी चाहिने आएको छ र विधायन व्यवस्था समितिले पनि हामीलाई जसरी निर्देशन गरेको छ त्यो विधायन व्यवस्था समितिको निर्देशनलाई पूर्ण रूपमा पालना गरेर यहाँहरूले उठाउनु भएको विषय जुन सङ्केत गर्नुभएको छ नि त्यस्ता विषयहरूलाई हामीले फेरि यसमा राखेरै अगाडि बढाइन्छ भन्ने कुरा होइन। मेरो फेरि पनि यो समितिमा प्रतिबद्धता जाहेर गर्न चाहे मैले दुईपल्ट, पहिलो चाहिँ नि यथाशीघ्र भनेर सबै मन्त्रालयमा मैले पत्र पठाएँ, एजे चाहिँ नि यो संसदीय मामिला मन्त्रीको हैसियतमा मैले सबै मन्त्रीज्यूहरूका यो प्राथमिकता भित अब पठाउ अबको संसदमा तपाईँको मन्त्रालयले चाहिँ नि गर्नुपर्ने प्रस्तुत गर्नुपर्ने विधेयकहरूको प्राथमिकता क्रम तोकेर यथाशीघ्र पठाउनु होला भनेर पठाएको थिएँ पत्र। मैले त्यसमा थप पठाएको छु र सात दिनभित्र भनेको छु, सात दिन नकट्याएको कारणले गर्दा सायद मलाई आशा छ सात दिनभित्र त्यो चाहिँ नि सबैले रेस्पोन्स गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मन्त्री गुरुङले आफूले सबै मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयले प्रस्तुत गर्नुपर्ने विधेयकको प्राथमिकता क्रम तोकेर सात दिनभित्र पठाउनका लागि पत्राचार गरेको पनि बताउनुभयो। उहाँले कानुन निर्माणको सम्बन्धमा सभामुखसँग पनि छलफल गर्न लागेको जानकारी दिनुभयो।